जानकारीका लागि सब्स्क्राइब र बेलमा क्लिक गर्न नबिर्सनु होला। दिस इज योहो टिभी। नमस्ते एभ्रीवान, यु आर वाचिङ यो हो टिभी एन्ड दिस इज द सो गसिप। र गसिपको साथमा म यसदा आइसकेको छु र आज हामीसँग गसिपमा हुनुहुन्छ वान अफ द भेरी ट्यालेन्टेड एज वेल एज यस हि इज अ सिङ्गर कम्पोजर, सँगसँगै गुरु पनि हुनुहुन्छ, म्युजिक टिचर पनि हुनुहुन्छ। सो हामीसँग हुनुहुन्छ वान अफ द पर्फेक्ट ट्यालेन्ट अफ आवर म्युजिक इन्डस्ट्री हुनुहुन्छ इन्द्रा आरपिजी। उहाँलाई कार्यक्रममा स्वागत गर्नु, स्वागत छ इन्द्र। नमस्ते। अनि इन्द्रजी, आजकल केमा व्यस्त हुनुहुन्छ? एकदमै सुनिरहेको छु तपाईँको नयाँ म्युजिक भिडियोले चर्चा कमाइरहेछ, दुई तिन दिन भयो अपलोड भएको पनि। हजुर, अहिले त्यही भिडियोकै प्रमोसन भनौँ न, त्यसमै लागिपरेको छु। ओके, भिडियोको प्रमोसनमा लागिपरिराख्नु भएको छ। सो कति दिन भयो रिलिज गर्नुभएको? आज त्यो चार दिन भयो। हजुर, यो फोर डेजमा तपाईँले कस्तो प्रतिक्रियाहरू पाइराख्नु भएको छ? राम्रै छ, अब साथीभाइहरूको राम्रै कमेन्ट छ, एउटा राम्रो बनेको छ, फिडब्याक राम्रै आइरहेछ। अनि आई हर्ड द्याट यो भिडियो चाहिँ बाहिर सुट गर्नुभएको होइन, त्यो माहौल चाहिँ कसरी मिल्यो तपाईँलाई? भन्दाखेरि अब यो गीतको रचनाकार चाहिँ हाम्रो विनोद केसी सर हुनुहुन्छ, उहाँ अस्ट्रेलिया बस्नुहुन्छ, उहाँले नै लेख्नुभयो यो गीत। अनि मैले अब भनौँ न कम्पोज गर्ने मौका पाएँ। कम्पोज गर्दाखेरि अब त्यस्तैमा अब गीत अब कम्पोज गरिसकेपछि एरेन्जमा गयो, अब कसलाई गाउन दिने कुरो भयो त्यसमा। अनि म फेरि नेपाल आइडलमा त्यतिखेर अब काम गरिरहेको थिएँ मैले पनि होइन, अनि त्यही सिलसिलामा चाहिँ ल निलिमा थापा मगरलाई चाहिँ अब उसको वेस्टर्न हो होइन प्याटर्न, अलिकति डिफ्रेन्ट टाइपको चाहिँ अलिकति आधुनिक गजल टाइपको उसले गाउँदाखेरि कस्तो हुन्छ होला, एउटा एक्स्ट्रा पनि हुन्छ, लु सर निलिमालाई गाउन लगाउँ भन्नुभयो उहाँले। कम्पोज गरिसकेपछि त्यही सिलसिलामा गीत भयो, अनि उहाँहरूले भिडियो बनाउनु भएछ, उहाँ आफै डाइरेक्टर पनि हुनुहुन्छ अहिले होइन, अनि त्यही भएर यो गीत बन्यो। सो द्याट्स वाइ तपाईँहरूले यो भिडियो चाहिँ बाहिर सुट गर्ने माहौल त्यसरी बन्यो। अलराइट, सो टकिङ अबाउट त्यो सारोकै कुरा गरौँ होइन, र तपाईँले कम्पोज गरिसकेपछि तपाईँको पनि भोइस छ होइन? हजुर हजुर, मैले पनि गाएको छु। सो क्यान यु सिङ अलिकति लाइन? हुन्छ। तुसारो सिरेटोमा तिम्रै मायाको न्यानो आवास गर्न पाऊँ, तुसारो सिरेटोमा तिम्रै मायाको न्यानो आवास गर्न पाऊँ, सयौँ जन्म सम्म तिम्रै साथ अमर रहने छ यो मुटुमा, तिम्रै दिलमा कोमलताको सुवास मैले छर्न पाऊँ। थ्याङ्क यू सो मच एन्ड देन गुड लक फर यु तुसारो है इन्द्रजी। र इन्द्रजी, हाउ इट्स लाइक, कति भयो तपाईँ म्युजिक इन्डस्ट्रीमा लाग्नु भएको? म लागेको लगभग भनौँ धेरै भयो लागेको त होइन, 2060 सालबाट म लागेको म्युजिक सिक्ने, 60 सालबाट सिकेँ आदरणीय गुरु चन्दन कुमार श्रेष्ठज्यू, अनि त्यस पछाडि चण्डी प्रसाद काफ्लेज्यूसँग मैले म्युजिक सिक्ने मौका पाएँ भनौँ न 60 सालबाट हो। 60 सालदेखि तपाईँ यो फिल्डमा हुनुहुन्छ, सो इट्स बिन अ लङ टाइम होइन, धेरै भइसकेछ। सो यो लङ टाइममा तपाईँको अहिलेसम्मको करियर होइन, टकिङ अबाउट यो म्युजिक करियर, सँगसँगै एज अ म्युजिक टिचर्स होइन, तपाईँको यात्रा कस्तो रह्यो? अब यात्रा अब सङ्घर्षमय भनौँ न, स्ट्रगल होइन, गाउँबाट काठमाडौँमा आएर आफूलाई एउटा सर्भाइभ गर्न होइन कठिन त भइहाल्छ होइन, तर पनि
अब यही सङ्गीतलाई नै एउटा आफ्नो एउटा के भन्ने अब अगाडि बढ्ने बाटो एउटा हुन्छ नि आत्मसन्तुष्टि होइन त्यसकै कारणले चलिरहेछ भनौँ न चलिरहेछ र अझै चल्ने पनि छ फर्दर सो फर्दर न्यू प्रोजेक्टहरू केही सोच्दै हुनुहुन्छ ओर मेरो अब मैले 2063 सालमा 63 र 65 बिचमा चाहिँ मैले तारिफ भन्ने एल्बम निकालेँ अनि मेरो भिडियो तारिफको पनि एउटा दुईवटा भिडियो मैले अस्ट्रेलियामै बनाएको थिएँ उहाँ नेत्रजन पाण्डे सर उहाँकै ग्रुप नै हो अहिलेको हाम्रो डाइरेक्टर साहब अनि त्यस पछाडि लगभग 1.5 वर्ष 2 वर्षको अन्तरालमा यो तुसारो आयो अहिले होइन अब क्रमशः गर्दैछु त्यो पेन्डिङ कामहरूलाई अहिले लागिपरेको छु अरू गीतहरू पनि तयारी छ होइन अब यो पछाडि असारमा अरू गीतहरू पनि आउँदैछ असारमा चाहिँ फेरि लिएर आउँछ सो तपाईँ पेन्डिङ कामहरूलाई कन्टिन्युटी दिइराख्नु भएको छ जुन कामहरू पुरा नभएको कामहरूलाई सो टकिङ अबाउट इन्द्रजी अब अभियसली यो फिल्डमा हुनुहुन्छ म्युजिक फिल्डमा हुनुहुन्छ टिचर पनि हुनुहुन्छ सो टिचर भएको नाताले अल द स्टुडेन्ट्सहरू जो म्युजिकमा काम गर्न चाहनुहुन्छ म्युजिक इन्डस्ट्रीमा आफ्नो पाइला चाल्न चाहनुहुन्छ सँगसँगै करियरलाई अपग्रेड गर्न चाहनुहुन्छ उहाँहरूको करियर चाहिँ कतिको देख्नुहुन्छ तपाईँले अब यस्तो छ पहिला अब हामीले अब भनौँ न अब म पनि त्यति ऊ त होइन होइन विज्ञ त होइन तर पनि मैले एउटा बुझेको अनुसारले होइन पहिलाको भन्दा अहिले धेरै राम्रो छ म्युजिकमा होइन अब जतिखेर मैले सङ्गीत सिक्थेँ त्यो बेला क्यासेटको जमाना थियो होइन मैले पनि त्यो भर्खर त्योसम्म चाहिँ म पनि देख्न पाउने भएँ क्या त्यो सिडी भन्दाखेरि पनि सिडी आएको थिएन त्यो बेला अनि सिडी आइसक्यो होइन अब अहिले फेरि एउटा एकैछिनमा सङ्गीत चाहिँ दुई दिन सिक्ने अनि एउटा गीत रेकर्ड गर्ने अनि गाउने त्यो त्यस्तो नभनिकन चाहिँ मजाले म्युजिक सिकेर होइन धेरै कुराहरू अब रागैहरू यस्तो गर्नु पर्दैन गीत गाउनको लागि अब बेसिक नलेज चाहिँ बुझ्नुपर्छ होइन आफूले आफूलाई कसरी तयारी गर्ने गाउँदाखेरि होइन सरगमहरू नै गरेर आयो भने अहिले पहिलाको भन्दा धेरै राम्रो छ म्युजिक पहिलाको भन्दा एकदम सजिलो छ जब तपाईँले स्टार्ट गर्नुभयो इट वाज रियली हार्ड टाइम र अहिलेको लागि चाहिँ सायद युट्युबदेखि लिएर हरेक पहिला अब हाम्रो उसमा चाहिँ त्यतिखेर अब हामीले स्ट्रगल गर्दाखेरि हामीले गर्दाखेरि रेडियो नेपाल थियो होइन अनि गीतहरू पनि त्यति अब सहजै रूपमा बज्दैन थियो होइन अब अहिले स्टुडियोहरू पनि धेरै छ डिजिटल जमाना छ होइन अनि गाह्रो अहिले पनि गाह्रो त गाह्रै हुन्छ होइन तर पनि केही हदसम्म पहिलाको भन्दा अहिले सजिलै छ अलराइट सो आज हामी कुराकानी गर्दैछौँ कार्यक्रम गसिपमा सिङ्गर कम्पोजर एज वेल एज म्युजिक टिचर्स हुनुहुन्छ इन्द्र आरपिजेसँग हामी कुराकानी गर्दैछौँ र कुराकानी गर्ने क्रममा हामी हाम्रो छोटो सर्ट ब्रेकको टाइम भएको छ सो हामी छोटो सर्ट ब्रेक लिन्छौँ त्यसपछि आइल बी राइट ब्याक अलराइट सो ब्रेकपछि कार्यक्रममा स्वागत छ हेर्दै हुनुहुन्छ कार्यक्रम गसिप यो हो टिभीमा एन्ड देन यस हामीसँग आज हुनुहुन्छ सिङ्गर कम्पोजर एज वेल एज म्युजिक टिचर्स इन्द्र आरपिजी सो उहाँसँग कुराकानीलाई फेरि पनि म अगाडि बढाउन चाहन्छु इन्द्रजी तपाईँ बच्चैदेखि गाउनुहुन्थ्यो ओर अलिक ठुलो भएपछि गाउनु चाहिँ पहिला चाहिँ म सडक नाटकहरू गर्थेँ पहिला त्यस पछाडि म 8-9 क्लासबाट चाहिँ निरन्तर मैले गाउन थालेँ त्यस पछाडि चाहिँ जब कि गाउन चाहिँ बच्चैबाट मेरो बुवा पनि गाउनुहुन्थ्यो आमा पनि गाउनुहुन्थ्यो होइन बुवा आमा अब त्यो होला हुनसक्छ होइन बुवा आमाको पनि अब यही गीतकै माध्यमबाट बिहे भयो भन्ने बुवाहरूले भन्नुहुन्छ होइन मेरो बुवा पनि राम्रो गीत गाउनुहुन्छ आमाले पनि राम्रो गाउनुहुन्छ होइन अब मेरो दिदीले पनि गाउनुहुन्छ है तर पनि अब त्यो चाहिँ अब मैले भनौँ न हजुर मैले चाहिँ अनि अब यही म्युजिकमा केही होस् केही गरौँ भन्ने चाहले म्युजिक विषय नै मैले पढेँ होइन ललित कलामा पनि पढेँ मैले त्यसरी नै तपाईँको केही होस् र केही भइरहेछ केही हुने पनि वाला छ अनि तपाईँको पर्सनल लाइफको कुरा गर्दाखेरि चाहिँ लाइक इट्स बिन लाइक 60 सालदेखि हुनुहुन्छ तपाईँ यो फिल्डमा होइन र हेभ यु एभर फाउन्ड कोही यस्तो
जसलाई चाहिँ जो चाहिँ तपाईँको लागि पर्फेक्ट होस् होइन. मैले सुनेको थिएँ तपाईँ सिङ्गल हुनुहुन्छ, अब लाइक अभियसली सोध्न मन लाग्यो मलाई होइन, कुरा म्युजिककै कुरा जोड्दै. सो कोही हुनुहुन्छ त्यस्तो तपाईँलाई एकदमै मनले खाएको? यस्तो अब त्यो भविष्यमा होला, हुन्छ होइन, अभियसली हुनुपर्छ होइन, तर अहिले चाहिँ सिङ्गल. अहिले चाहिँ सिङ्गल हुनुहुन्छ? या, फर्म इज ओपन फर यु. सो अनि इन्द्रजी, अब कार्यक्रमको हामी अन्तिम अन्तिममा पनि आइसकेका छौँ. सो अन्तिममा हाम्रो अडियन्स जति पनि गसिप हेरिराख्नु भएको छ, सँगसँगै जति पनि तपाईँलाई इन्द्रजी भनेर चिन्नुहुन्छ, जतिले चिन्नुहुन्न, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब धेरै वर्षको ग्यापमा मेरो यो गीत जसमा रचनाकार विनोद केसीजी हुनुहुन्छ, यो गीतलाई अरेन्ज गर्नुभएको छ उदयराज पौडेलले, र म लगायत मलाई साथ दिनुभएको छ नेपाल आइडल सिजन टूको एकदमै राम्रा कन्टेस्टेन्ट निलिमा थापा मगर, र मैले गाएको यो गीत दर्शक श्रोताहरूले मजाले चाहिँ हेरिदिनु होला, कमी कमजोरीहरूलाई अझ एउटा ल इन्द्र आरपीले अब केही कमजोरी त गर्छ होला होइन, कमेन्ट गरिदिनुहोस् मेरो फेसबुकमा इन्द्र आरपी सर्च गरेर पनि, युट्युबमा पनि कमेन्ट गर्न सक्नुहुन्छ. आगामी दिनमा आउँदा दिनहरूमा अझ म सुधारेर म मेरोबाट केही कमी कमजोरीहरू त्यस्तो छ भने राम्रो पक्ष नराम्रो पक्ष कमेन्टहरू गरिदिनुहोस्, ताकि भोलिका दिनमा मलाई पनि सहज होस् अझ हजुरहरूको गीत सुन्ने, जुन एउटा राम्रो गीत चाहिँ सुन्न पाऊँ भन्ने, त्यो मेरो तर्फबाट म अझ मेहनत गरेर झन् राम्रो गर्ने कोसिस गर्नमा लागि पर्छु सधैँ भन्न चाहन्छु. थ्याङ्क यू सो मच फर जोइनिङ अस. थ्याङ्क यू. र युहो टिभी परिवारलाई पनि एकदम हृदयदेखि नै थ्याङ्क यू भन्न चाहन्छु, जहाँ आज मेरो यो गीत तुसारोको लागि यहाँ मैले एउटा चाहिँ एउटा बोल्ने मौका पाएँ, त्यही भन्न चाहन्छु. थ्याङ्क यू सो मच. Alright, so हुनुहुन्थ्यो हामीसँग कार्यक्रम गसिपमा. त डेफिनेटली तपाईँले हेर्नुभयो, कम्पोजर, सिङ्गर अनि सँगसँगै म्युजिक टिचर हुनुहुन्छ इन्द्र आरपीजी. र डेफिनेटली हामीले नै माया गर्नुपर्छ नेपाली म्युजिक इन्डस्ट्रीलाई, र हामीले नै सपोर्ट गर्नुपर्छ आर्टिस्टहरूलाई पनि, हामीले नगरे कसले गर्ने. वेल, अर्को एपिसोडमा हामी यस्तै अर्को पर्सनालिटीसँग कुराकानी लिएर आउने नै छौँ. यति जेलका लागि म यसोदाले पनि बिदा माग्ने बेला भइसकेको छ, र बिदा लिनुभन्दा अगाडि ओभियसली यो टिभीलाई लाइक, सब्सक्राइब एन्ड कमेन्ट गर्न भने छुटाउनु होला. सँगसँगै गसिपलाई पनि तपाईँहरू कमेन्ट छोड्न सक्नुहुन्छ, फिडब्याक्सहरू छोड्न सक्नुहुन्छ, सो द्याट आई क्यान अल्सो इम्प्रुभ भन्दै म यसोदा पनि कार्यक्रम गसिपबाट बिदा हुन चाहन्छु. हवस् त, नमस्ते.